नमस्ते सबैजनालाई आई होप यहाँहरू सबैलाई सोचेछ होला आई नो अहिले सोसियल मिडियामा न्युजतिर चाहिँ धेरै इस्युजहरू छन् अनि एकदम डिस्ट्रेसिङ हुनसक्छ तर आज चाहिँ यो इस्यु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट इट्स अ प्रायोरिटी त्यसैले यो भिडियो बनाउँदैछु सो द्याट वी क्यान गेट एज मच पब्लिक टेन्सन एज मच सोसल सपोर्ट एज पोसिबल त्यही भएर यो भिडियो बनाउँदैछु म्यागी डोइन्स सिएन हिरो अफ द इयर टू थाउजन्ड फिफ्टिन जो चाहिँ नेपालमै कार्यरत हुनुहुन्छ र नेपालमै उहाँको ह्युम्यानिटेरियन uh, कजेसहरूको लागि उहाँले टू थाउजन्ड फिफ्टिनमा यो अवार्ड पाउनुभएको थियो उहाँको uh, स्टोरिजहरू चाहिँ अहिले धेरैजनाकोमा सेयर पनि भइरहेको छ हेर्नु uh, भएको छैन भने मेरो स्टोरिजहरूमा पनि छ अर म्यागी डोइनकै इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ सो so, दुई महिनादेखि चाहिँ हाम्रो लकडाउन धेरै अलि टाइट थियो होइन हाम्रो बोर्डर्सहरूबाट चाहिँ नाकाहरूबाट कोही पनि नेपाल आउनको लागि चाहिँ रुख थियो यो बिचमा चाहिँ फेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कन्ट्रोलको लागि नाकामा रोक लगाउनु इट्स अ भ्यालिड पोइन्ट तर अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो आ, सो त्यसैको पालना गर्दै अब पास टु थ्री डेजदेखि चाहिँ भारतीय साइडको नाकाहरू चाहिँ अलि धेरै खुकुलो हुँदै गइरहेका छन् होइन र अहिले चाहिँ लार्ज नम्बर्समा भारतीय साइडको हाम्रो बोर्डर्सहरूबाट चाहिँ नेपालीहरू चाहिँ दमा नेपाल छिर्दै हुनुहुन्छ बसेसका बसेस फिफ्टी टू सिक्सटी बसेस बसेस हन्ड्रेड बसेस होइन नेपाल छिर्दै हुनुहुन्छ विच इज अ भेरी गुड थिङ बिकज हामीले इभ्याकुएट गर्नुपर्ने थियो हामीले रेस्क्यू इट्स इट्स सर्ट अफ अ रेस्क्यू होइन राइट नाउ किनकि उहाँहरूको जब छैन अहिले उहाँहरूसँग कुनै सपोर्ट छैन र वर्ल्ड इकोनोमी क्रास हुँदाखेरि चाहिँ आफ्नै देशले हो लास्टमा गएर हेर्ने तर वी अल्सो नो द्याट कोविड नाइन्टिनको क्राइसिसको बेलामा लार्ज नम्बरमा त्यसरी भिडभाड लागेर भित्र आउनु इट्स इट्स रियली अनसेफ र हाम्रो गाइडलाइनको विपरीत जान्छ द्याट्स द्याट्स नदर इम्पोर्टेन्ट इस्यु अहिले म त्यो पनि साइड लगाएँ अहिले राइट न हाम्रो कन्सर्न मेजर कन्सर्न इमिडिएट एक्सन चाहिएको भनेको चाहिँ पानी र खानाको व्यवस्था जति पनि नेपाली भित्र आउँदै हुनुहुन्छ नेपालभित्र उहाँहरू चाहिँ लामो एउटा यात्रा तयार गरेर आउनुभएको हो विथे विथ एभ बिन ट्राभलिङ फर फाइभ डेज फर वीक फर अ विक होइन र अहिले चाहिँ साउदर्न साइडमा चाहिँ टेम्परेचर्स आर भेरी हाई फोर्टी फाइभ डिग्रीज भन्दा माथि टेम्परेचर छ यति लामो बाटो ट्राभल गरेर आउनुभएको छ र कतै पनि उहाँलाई खानाको व्यवस्था भएको छैन सा। भारतीय साइडबाट हामीले एक्सपेक्ट गर्न पनि मिल्दैन नेपाल पसिसकेपछि पनि कुनै पनि संयन्त्र छैन जसले चाहिँ उहाँहरूलाई खाना और पानीको व्यवस्था गरिदियोस् र यो भाइरस फैलिनबाट रोक्नको लागि चाहिँ सिस्टम के छ भन्दाखेरि पैसा भए पनि उहाँहरू ओर्लेर केही पनि किन्न पाउनुहुन्न विच इज अ भेरी भ्यालिड मेजर त्यो गर्नै पर्ने कुरा हो सो so, पैसा भए पनि उहाँले पाँच दिनसम्म खाना किन्न पनि पाउनु भएन कसैको थ्रुबाट सहयोग पनि भएन र पानीको पनि व्यवस्था भएन अब इमाजिन होइन फाइभ डेज हप्ता दिनसम्म ट्राभल गरेर फोर्टी फाइभ डिग्री भन्दा बढी टेम्परेचरमा विवर ट्राभल्ड इन बसेस होइन हामीलाई थाहा छ गर्मी हुँदाखेरि कति डिफिकल्ट हुन्छ उकुस मुकुस हुन्छ एउटा बसमा साठीजना प्लस मान्छे त्यसरी कोचिएर आउँदाखेरि विदआउट फुड एन्ड वाटर आइ एम आएम पुटिङ फोकस अन दिस टाइम एन्ड अगेन विद आउट फुड एन्ड वाटर इट्स इट्स अ भेरी डिफिकल्ट सिचुएसन एकदमै गाह्रो सिचुएसन छ र जस्ट टु एम्पथाइज जस्ट आफूलाई त्यो पोजिसनमा राखेर हेर्नुहोस् होइन तिर्खा लाग्दा मान्छेलाई कति गाह्रो हुन्छ र कुनै पनि तर्फबाट हेल्प नपाउँदाखेरि आफूलाई कति गाह्रो हुन्छ जस्ट इमेजिन वान्स सो म्यागीको स्टोरी हेर्दा थाहा पायौँ एभ्री बडी देयर इज बेगिङ फर वाटर हामीलाई पानी दिनुहोस् द्याट्स देयर ओन्ली डिमान्ड राइट नाउ गिभ अस फुड पनि होइन गिभ अस वाटर विच जस्ट वन्ट वाटर हामीलाई पानी चाहियो राइट नाउ यु वन्ट टु ड्रिङ्क वाटर जस्ट पानी द्याट्स द मेन इस्यु राइट नाउ अनि त्यति ठुलो कुरा त होइन जस्तो लाग्छ वी क्यान सल्भ इट राइट आई मिन त्यस्तो ला छैनौँ नि त हामीहरू र अहिले प्रब्लम अर्को के भयो भन्दाखेरि सङ्क्रमण सर्ने डरले चाहिँ नि जो पनि गएर पानी दिन पनि मिलेन एउटा प्रपर च्यानल हुनु पर्यो होइन एउटा मेजर एउटा प्रपर प्लानको थ्रुबाट एक्जिक्युसन हुनु पर्यो सो म्यागीसँगको कुरा गर्दाखेरि द फर्स्ट थिङ इज वहाँ त्यहाँ गइसकेपछि सी स द सिचुएसन सी ट्राई टु ब्रिङ लाइट इन टु इट र प्रदेश सरकारसँग पनि सी हेड अ भेरी लङ मिटिङ र हाम्रो प्रदेश सरकार कर्णाली प्रदेशको सरकार का मन्त्रीहरू आफै पनि कर्णालीको नाकामा गएर दे स द सिचुएसन एन्ड दे रियलाइज ओके दिस इज इम्पोर्टेन्ट आइ एम स्योर द्याट रियलाइज इट बिफोर द जे कुरा पनि देखिसकेपछि अझै धेरै यु क्यान फिल द प्रब्लम सो त्यो भयो दे आर ट्राइङ है आम नट ट्राइङ टु ब्लेम गेम एनी वान मैले गभर्नमेन्टले गरेन यो गरेन त्यो गरेन भन्नु खोजिरहेको छैन तर म्यागी राई हिजो हामी राति साँढे एघार बजीसम्म कुरा गर्दैथ्यौँ राति बाह्र बजी फोन आएछ आई वाट टु रिमाइन्ड यु उहाँहरू दिनभरि पानी र खाना पुराएर बेलुका घर फर्किसक्नु भएपछि राति बाह्र बजी फोन आयो फ्र प्रदेश सरकारको थ्रुबाट कोही रिप्रेजेन्टेटिभले कल गर्नुभयो होला हामीलाई पाँच हजारवटा बोतल पानी चाहियो भनेर नाकाहरूमा सिवाज आउट अफ इट हामीसँग सकिसक्यो अब हामी जे थियो सबै बाँडिसक्यो हामीसँग अहिले छैन भनेपछि अब के गर्ने भनेपछि कर्णाली प्रदेश अब टेन्डरमा जानुपर्ने भयो पाँच हजार बोतल पानी किन्नको लागि हामी टेन्डरमा जानुपर्ने भयो मान्छे तिर्खाइरहेछ अब टेन्डरको प्रोसेस कति लामो हुन्छ यहाँलाई थाहै छ होला सो हाम्रो सिस्टममा केही खोट देखियो कि राइट नाउ हामीसँग थ्री टियर्स अफ गभर्नमेन्ट छ म्युनिसिपालिटी छन् प्रोभिन्स छन् हामीसँग सेन्ट्रल गभर्मेन्ट छ फेडरल गभर्नमेन्ट छ तर यो संरचना चाहिँ साढे दुई वर्ष मात्र भयो हामीले फर्म गरेको इट्स इट्स लाइक like अ न्यू बोर्न बेबी के बच्चै छ यो संरचना र यो संरचनाले कहिले पनि यो लेभलको क्राइसिस देखेको छैन इट एज नेभर सिन सच क्राइसिस र पेपरमा इट लुक्स फाइन सिस्टम लुक्स फाइन सबै कुरा पर्फेक्ट देखिन्छ तर प्रब्लम पर्दा सिडिओका जाँदा नगरपालिका जाऊ भनिन्छ नगरपालिका जाँदा प्रदेशमा जाऊ भनिन्छ प्रदेशमा जाँदाखेरि वी वन्ट टु हेल्प बट वी डोन्ट हेभ इनफ फन्ड्स भनिन्छ कर्णाली प्रदेश आफैमा पनि इट्स वान अफ द विकेस्ट किनकि उहाँहरूको आफ्नो इन्कम चाहिँ त्यो प्रदेशबाट एकदमै थोरै छ सो दे रियली ह्याभ टु डिपेन्ड अन द फेडरल गभर्मेन्ट र उहाँहरूलाई चाहिँ इट्स इट्स रियली च्यालेन्जिङ दे आर ट्राइङ दे आर ट्राइङ देफुल बेस्ट तर you have a crisis they have never tackled it before ra funds hain na in the federal government ma including all the international and national um, grants and loans i am 1.2 billion dollars just इम्याजिन हाउ बेगन अमाउन्ट द्याट इज वान पोइन्ट टू बिलियन डलर्स चाहिँ हामीसँग छ राइट नाउ त्यो निकासा गर्नको लागि चाहिँ पोलिसी बन्नुपर्छ फेरि गभर्नमेन्ट लेभलमा कस्तो हुन्छ भन्दा हरेक पोलिसीलाई निहालेर हेर्नुपर्छ क्रिटिकल भएर हेर्नुपर्छ सबैको सहमतिमा निस्किनुपर्छ सो यस्तो पोलिसीहरू चाहिँ आजको भोलि पनि निस्किँदैन सो वाट वी क्यान डु राइट नाऊको so, right कुरा हुन्छ Let's call up our connections. Satipani connections. Tha. Let's call up let's media unsu business houses unsuki um just our friends circles ki. Let's just all get connected. So, situation ko lege, What can we do? Packaged food, cosilin manufacture gono, we need to get it there. Uh पानीको बटल्सहरू कसैले प्रोभाइड गर्न सक्नु सक्नुहुन्छ भने वी निड टू ग्यादर टयर कसैले फन्ड हेल्प गर्न सक्नुहुन्छ भने वी निड टू ग्यारेट टु पिपल लाइक म्यागी म्यागी जस्तो मान्छेहरू जहिले काम गर्दै हुनुहुन्छ उहाँसम्म त्यो फन्ड पुर्याउनु पर्यो वा अरू कुनै अर्गनाइजेसन्सहरू विलिङ हुनुहुन्छ भने उहाँहरूलाई हामीले सपोर्ट गर्नु पर्यो राइट नाउ हाम्रो नेपालभरि जति पनि एनजिओज आइएनजिओज नन प्रफिटहरू हुनुहुन्छ स्पेसली यो सेक्टरमा काम गर्नुपर्ने हुनुहुन्छ वी निड टु ग्यारेन्ट टु एक्सन राइट नाउ र यो इस्यूलाई चाहिँ सक्दो मिडिया सपोर्ट चाहिएको छ आ... अहिले पानी र खानेकुराको समस्या छ जुन कुरा चाहिँ एउटा टेन्ट राखेर हरेक नाकामा पानीको बटल्सहरू स्ट्याक गरेर राख्ने प्याकेज फुड हट मिल पनि चाहिन तातो खाना पकाएको खाना पनि चाहिँ राइट न सिचुएसन अनुसार एक्ट गर्दाखेरि प्याकेज फुड भए पनि हुन्छ ड्राई फ्रुट ड्राई फ्रुट भए पनि हुन्छ हरेक नाकामा राखिदिनु पर्यो त्यहाँ छोडिदिने देउल कम देउल पिकेर फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ इट्स नट भेरी डिफिकल्ट वी क्यान डु इट वी वी क्यान डेफिनेटली डु इट र सेकेन्ड थिङ इज ओभरअल माइग्रेन्ट वर्कर्सको इस्यु टू मन्थस भयो सिन्स द लकडाउन विदेशहरूमा लकडाउन शुरू भएको इट्स बिन लङ नेपालमा कम्पेरिटिभली धेरै देशहरूभन्दा धेरै पछि नै लकडाउन शुरू भएको थियो बिकज हाम्रोमा संक्रमण त्यति बेला आइसकेको थिएन सत्तरी पचहत्तर दिनदेखि लगभग धेरै नेपालीहरू त्यो पनि स्टक आउटसाइड नेपालमा हामी यतिजना संक्रमित पुग्यौं भन्छौ तर विदेशमा भएको नेपालीहरूको संक्रमण गर्यो भने गन्यो भने इट्स क्रिज द नंबर्स आर क्रिज इ कतारमा मात्र मे उन्नाइससम्म छ हजार नौ सय एघार जनामा संक्रमण देखिसकेको थियो सिचुएसन एकदम नराम्रो छ उहाँहरू एउटा जेलभन्दा पनि नराम्रो फर्सिलिटीमा बस्दै हुनुहुन्छ दे अल वान्ट टु कम ब्याक होम स्टुडेन्ट्सहरू बाङ्लादेशबाट कति डिस्ट्रेसिङ कल्सहरू आउँछ बराइनबाट मलेसियाबाट डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्डबाट इभन डेभलपड कन्ट्रिजहरूबाट प्लिज रेस्क्यु अर्स हामीलाई इभ्याकुएट गरिदिनुहोस् भनेर

टु एड्रेस्ट दिस सिचुएसन अनि धेरै नै लेट भयो अझसम्म पनि विदेशबाट नेपाल ल्याउनको लागि एउटा पनि प्लेन भित्रिसकेको छैन र क्वारेन्टिन फेसिलिटिजहरू हेऱ्यो भने डरलाग्दो छ म त्यस्तो ठाउँमा कहिले बस्न सक्दिन थिएँ टू बी भेरी अनेस्ट नेपाल गरीब देश हो यु क्यान एक्सपेक्ट मच भन्ने कमेन्ट्सहरू आउला तर लाइक आई सेड वान पोइन्ट टू बिलियन डलर जस्ट फर कोभिड नाइन्टिन वान पोइन्ट टू बिलियन म्यानेजमेन्टको कुरा हो विलिङनेसको कुरा हो सकिन्छ जस्तो लाग्छ वी विनी टु गेट टुगेदर सानो सानो मसिनो मसिनो कुरामा अल्झेर भएन प्रायोरिटी प्रायोरिटी के हो राइट राइटमा कसले के कमेन्ट गर्यो प्रायोरिटी हो कि नेपालको सिचुएसन कस्तो छ हाम्रो इकोनोमी कुन दिशातर्फ जाँदैछ यसबाट हामी उम्किन कसरी सक्छौँ भन्ने कुरा चाहिँ नेसनल डिबेट हुनुपर्ने हो चोइस इज यो बट आई थिङ्क यो क्राइसिस जस्तो इम्पोर्टेन्ट चाहिँ कसले के कमेन्ट गर्यो भन्ने कुरा चाहिँ कहिले पनि हुन सक्दैन साह्रो तिनो कुराहरूबाट चाहिँ आई थिङ्क विड टु गेयर